सुन्दर संसार बिहानीबाट फेरि यहाँहरूलाई दर्शन नमस्ते भन्न चाहे सुन्दर बिहानी, सुन्दर दिन अनि यहाँहरूको सुन्दर संसार यो हो मेरो युट्युब च्यानल सुन्दर संसार। र आज चाहिँ मैले यहाँहरूको माझमा फेरि एउटा भिडियो लिएर आउँदैछु। त्यो भिडियो चाहिँ यहाँहरूको माझमा कस्तो लाग्छ हेरेर कृपया कमेन्ट, लाइक, सब्सक्राइब जनाइदिनु होला अनि सुझावहरू पनि दिनुहोला। आज चाहिँ मैले यहाँहरूलाई धेरै भिडियोहरू लिइसकेको छु, तर आज चाहिँ मैले विशेष गरेर प्लम्बर टेक्निसियनको बारेमा पनि यहाँको माझमा भिडियो एउटा प्रस्तुत गर्ने जनाएको गरेको छु। सुरुदेखि अन्तसम्म हेर्नुहोला र आउनुहोस् म तपाईँहरूलाई भिडियो चाहिँ यो प्लम्बर टेक्निसियनतिर लगिदिन्छु। आदरणीय श्रोताहरू, यो हिलटेक कम्पनीको यो 1500 ट्याङ्की हो। यो घरमा चाहिँ दुईवटा ट्याङ्की जोड्ने कुरो भएको छ र यो चाहिँ अब केही दिनमा म जोड्दैछु। र अस्ति मात्रै म मैले आएर यहाँ वायरिङ पाइपको सबै काम गरिसकेको छु। यो चाहिँ डबल लाइनको प्लम्बर काम हो है। यहाँहरूलाई मैले गरेको काम प्लम्बरको बारेमा केही कुरो जानकारी गराउँछु। ध्यान दिनुपर्ने कुरा यो चाहिँ हो तातो लाइन है। यो प्रत्येक फ्ल्याटको चाहिँ सिङ्गल लाइन, प्रत्येक फ्ल्याटको अलग अलग लाइन लिएको छ। यो तातोको लाइन छोडिएछ, जहाँ सुन राखिन्छ त्यहाँ चाहिँ त्यसमा जो हुन्छ। अनि यो चाहिँ चिसो लाइन हो, चारवटा लाइन गएको छ अनि उताबाट पनि ल्याएको छ। यो चाहिँ ट्याङ्की माथि राखिसकेपछि मात्र यसको कनेक्ट गरिन्छ। यो कनेक्ट गर्ने पनि तपाईँहरूको माझमा म यो भिडियो लिएर आउँदैछु। अब फेरि म त्यहाँहरूलाई म आफ्नो भित्रको वायरिङको बारेमा जानकारी दिन्छु। आउनुहोस् म भित्रको वायरिङ कसरी गरिन्छ र प्लम्बरको लाइनको काम कस्तो हुन्छ भन्ने कुरो मैले अर्को माझमा ल्याउँछु। अब यो चाहिँ यहाँ चाहिँ यो प्लम्बरको काम तपाईँहरूलाई म देखाउनु चाहे। यो चाहिँ 4 इन्चीको पाइप हो, यो चाहिँ 4 इन्चीको पाइप अनि यो टी दिएर चाहिँ यो बेसिनको पोइन्ट जाने र यहाँको सम्मको पानी जाने पाइप अनि यो 45 बेन्ड दिएर चाहिँ वाइटी दिएको छ। त्यो वाइटीबाट चाहिँ बेन्ड दिएर चाहिँ यो कमोडको भाग हो र यहाँसम्म 4 इन्ची छ भने चाहिँ 4x2.5 चाहिँ 45 के अरे यो 8 सेकेन्ड लगाएर यहाँ चाहिँ मनी ट्र्याप राखिएको छ। यो चाहिँ कमोड यो तरिकाले घुम्छ भने चाहिँ यो चाहिँ कमोड स्प्रेको लागि हो अनि कमोड सिस्टमको पोइन्ट हो अनि बेसिनको लागि पोइन्ट यो तातोको लाइन हो, यो चिसोको लाइन हो। अनि यहाँ चाहिँ यो तातोको लाइन, यो चिसोको लाइन, यहाँ चाहिँ बाटप बस्छ। त्यो बाटप चाहिँ अनि यसरी राखिन्छ अनि यो चाहिँ स्क्रिन बाथको लागि, यो स्क्रिन बाथ चाहिँ यहाँ सिसाको लाउने कुरो छ। सावधान म पछिको भिडियोमा तपाईँहरूको माझमा ल्याउने छु। यो चाहिँ तातोको चिसोको पानी दिएछ र यहाँको पानी जाने भएको चाहिँ यो हो, मैले यहाँको देखाएँ। आउँछ अर्को यहाँनिर चाहिँ वासिङ मिसिन राख्ने भनेर वासिङ मिसिनको लागि पाइप दिएछ। यो यस्तो तरिकाले वासिङ मिसिन बस्छ र यो चाहिँ एउटा धारा आउट धारा हो। यहाँको कौसीको पानी र यसको पानी र बेस वासिङ मिसिनको पानी चाहिँ यो पोइन्टबाट जाने गर्छ। यो पोइन्टबाट यहाँबाट चाहिँ पानी तल झर्छ। आदरणीय श्रोता, यो चाहिँ यहाँनिर चाहिँ यो ट्याङ्की हो, के अरे किचन हो, सरी किचन हो, किचनको भागमा चाहिँ यहाँ सिङ मिक्सर यहाँ लाग्छ र यसको पोइन्ट चाहिँ दिन अझै निश्चित भएको छैन। म पछि भएपछि फेरि अर्को भिडियोमा यहाँलाई जानकारी दिन्छु। यो चाहिँ सिङ डबल सिङ राखिन्छ यहाँ र धारा यहाँ बस्नेछ र पानी जाने भाग त्यहाँ दिएको छ। यहाँसम्म 4 इन्चीको पाइप पुगेछ। त्यो चाहिँ जाम भएको खण्डमा खोल्नुको निम्ति मैले टी दिएर राखेको छु। यहाँ 4 इन्ची र 45 दुईवटा बेन दिएर किचनमा पानी राखेको पानी आउँदाखेरि बाथरुम कोठाको फिटिङ हो, राउन्ड फिटिङ, यो हार्ड पोल्टको पाइप यो। यहाँनिर चाहिँ एउटा डाइभर्टर राखिन्छ, यहाँबाट चिसो पानी यताबाट तातो पानी जोडिन्छ, यो डाइभर्टर बसेछ। यो चाहिँ सारको र यो चाहिँ अनि पानी जाने भाग पाइप हो 4 इन्चीको। यो किचनको पोइन्ट लिएको छ भने चाहिँ यो चाहिँ ट्याङ्कीबाट आएको पोइन्ट हुन्छ, तातो र चिसो दुइटै डबल आयो। र यो चाहिँ यो वाइटी दिएर यो चाहिँ नुहाएको सारको पानी जाने भाग
यतापट्टी चाहिँ काउन्टर बेसिन को पॉइंट चाहिए। काउन्टर बेसिन बस्छ, यहाँ पनि डाइभर्टर रहने गर्छ। त्यो डाइभर्टर फिट गर्न बाँकी छ यहाँको मार्गमा, पछि म डाइभर्टर फिट गरेको छु, आफू हिँड्दै गर्छु। र यहाँ चाहिँ कमोड अनि आउटलेटको लागि यो भएन हो भने चाहिँ यहाँ चाहिँ बेसिनको पानी रहेको पानी जाने भयो। र यसमा चाहिँ यो सिस्टम प्याक कमोडमा जाने र यो चाहिँ कमोड डिस्प्ले सटाहरू यहाँ लगिएर यो भित्रको यो डबल लाइनको बाथरुम यहाँको मान्छे अवस्थाहरू उहाँको प्रयोग गर्छ। फेरि अर्को लाइन देखाउँछु तपाईँहरूलाई, फेरि त्यस्तै बाथरुम हेर्नुहोस्। यो पनि त्यस्तै स्वयं त्यस्तै छ, यहाँबाट पार्टिसन गरिन्छ भने यो हो सावरको डाइभर्टरको पानी, यहाँ चाहिँ डाइभर्टर बस्छ र यहाँ सावर जान्छ र यहाँ धारा बस्छ, यो तातोको चिसोको पानी र यहाँबाट गएको हटम्यान खाने पानी जाने पहिले हो। यो चाहिँ काउन्टर बेसिनको पोइन्ट हो, यहाँ चाहिँ मार्बलको यस्तो तरिकाको काउन्टर बेसिन बस्छ, यो चाहिँ बेसिनको डाइभर्टरको पोइन्ट हो। र यहाँ चाहिँ यताबाट आएको यो ट्याङ्कीबाट आएको हट र कोल्डको लाइन हो। अनि यो चाहिँ सिस्टम पोइन्ट, यो कमोड डिस्प्ले, अनि यहाँ चाहिँ पानी जाने भाग जमिनको अनि कमोडको चाहिँ पोइन्ट। यहाँ चाहिँ प्रायः सो मैले 95 कुनै पनि बेन्डहरू प्रयोग गरेको छैन, यहाँ 45 मात्र र टी पनि प्रयोग गरेको छैन मैले, यहाँ वाइटी मात्र प्रयोग गरेको छ। विशेष गरी यो यहाँ चाहिँ मैले ध्यान आकर्षण के गर्न चाहन्छु, यी कुराहरू चाहिँ फिट गरियो भने पानी ब्लक हुने नहुने हुन्छ, किनकि स्पष्ट रूपमा भन्नुपर्दाखेरि 95 बेन्डमा चाहिँ जाम हुने सम्भावना हुन्छ। यहाँहरूलाई मैले त्यो जानकारी दिएँ, यो पनि मैले यहाँ देखाएँ। यो हट कलको लाइन अनि आउट लाइनको पनि यो 4 इन्चीको सिधा माथि गएको छ। यहाँ चाहिँ 4 बाथरुमको लागि अलग अलग पोइन्ट दिएको छ गाइस, हेर्नुहोस् तलसम्म यो काम गर्दा अनि जोखिमपूर्ण छ। प्लम्बर टेक्निसियनको लागि यो भरिङ बाँधेर गर्नुपर्छ, निर्माण क्षेत्रमा हरेक जोखिमपूर्ण कामहरू चाहिँ आइपर्छन्। ती कुरा चाहिँ जिम्मा पूर्ण निमाउँदै र आफ्नो कला सिप र रोजगारको लागि पनि गर्नुपर्ने स्थिति छ। यो चाहिँ सानो बाथरुम छ, ठाउँ सानो भएको हिसाबले मैले चाहिँ यहाँ केही कुरोलाई परिवर्तन गरेको छौँ। यो चाहिँ टेली सावर हो, यहाँ सावर उपयोग हुँदैन, टेली सावर हातवाला समातेर लगाइन्छ र यहाँ चाहिँ टेली सावर राखिन्छ। यो गिजरको पोइन्ट अनि यो 4 इन्ची कमरको आउटलाइन, यो चाहिँ 4 इन्चीबाट 8 इन्ची दिएर यहाँ चाहिँ आउटलाइन पानी जाने भाग, यो बेसिनको पानी जाने भाग है। घरअनुसारको कोठामा लान्छु तपाईँहरू गाइस, फेरि मैले फेरि तपाईँहरूलाई अर्को रुममा लाँदैछु है। यहाँ पनि विशेष गरी मैले केही भन्नु पर्दैन होला, सबै मैले भनिसकेँ माथिको बाथरुममा। यो पनि त्यही हो, स्वयं त्यही छ, मैले कहीँ पनि यहाँ चाहिँ 49 बेन्ड प्रयोग गरेको छैन। ज्याकवर कम्पनीको एउटा सुरु गर्दा दाइले मलाई जानकारी दिनुभयो, प्रयोग सकेसम्म यहाँ चाहिँ 90 बेन प्रयोग नगर्नु, 45 नै प्रयोग गर्नु भन्नुभयो। त्यही सोही अनुसार मैले यहाँ गरेको छु। यहाँ पनि यहाँ पार्टिसन हुन्छ र यो पनि डाइभर्टर बस्छ, यहाँ डाइभर्टर नै रहन्छ। अनि यहाँ काउन्टर बेसिनको लागि यो चाहिँ वायरिङ, यो चाहिँ हट, यो कोल लाइन, यो कोल यो हटको हो, यसरी बन्द छ, त्यस्तै हो। आउनुहोस् म फेरि अर्को यहाँ चाहिँ दुईवटा किचन छन्, यहाँ तल पनि बाहिरबाट आउट ठाउँबाट ठाउँ नभएको घरभित्रैबाट लगेछौँ, त्यो 4 इन्ची कोसीको पानी पनि आउने, यो तातो चिसो र मोटरको लाइन दुईवटा छ, एउटा खाने पानी र एउटा चाहिँ बोरिङको फिल्टर पानी चाटो भयो। मैले चाहिँ मार्बल कम्पनीको पाइप प्रयोग गरेको छु, यसरी यहाँहरूको माझमा मैले आज हाम्रो टेक्निसियनलाई देखाउँदैछु। गाइस मैले प्लम्बर टेक्निसियनसँग जोड्दै पनि यहाँ टाली लाउने दाजु हुनुहुन्छ एकजना,
त्यो ढुङ्गाको ढुङ्गा टास्ने काम भएको छ। एकदम जोखिमपूर्ण काम छ यो, यसरी मेहनत गर्नुपर्छ। यो ढुङ्गालाई पिस पिस काटेर यस्तो डिजाइन निकाल्नु भएको छ। डिजाइन गाइस, ढुङ्गाको डिजाइन पनि हेर्नुहोस् है। तपाईँहरूलाई पनि यस्तै ढुङ्गा टास्ने इच्छा छ भने सम्पर्क गर्नुहोस्। मेरो लिङ्कमा मेरो नम्बर राखेको छौँ। त्यो चाहिँ ट्याङ्की हो, ट्याङ्कीबाट र मोटरबाट लगाउने पाइप हो यो गाइस। बोरिङ त्यहाँ छ, यो हो बोरिङ। यहाँ एउटा थियो लिएर यसरी भित्र थियो, पछाडिबाट लगेको छु है मैले गाइस। यो चाहिँ हो वाल मिक्सरको सिस्टम। यो चाहिँ सारको पोइन्ट अनि यो चाहिँ वाल मिक्सर। यो चाहिँ तातो पोइन्ट, यो चिसोको पोइन्ट र यसबाट चाहिँ वाल मिक्सर जोडेर यसमा सारोमा जान्छ। अनि यो हो गिजरको पोइन्ट, यसरी लगेको छौँ गाइस। यो कमट स्प्रेको पोइन्ट अनि यो यहाँबाट चाहिँ ट्याङ्कीबाट आएको लाइन हो। यो चाहिँ सिस्टम पोइन्ट, यो चाहिँ बेसिनमा लगेको पोइन्ट हो। यो तातोको लाइन, यो चाहिँ चिसोको लाइन, बेसिनको पानी जाने भएको छ। यो हो यहाँ लिएको छ अनि यहाँ चाहिँ फोर ट्र्याप, नाको पानी सबै जाने, यो पेसको लेभलको पानी जाने भएको हो। यो चाहिँ कमरको जाने पानी भएको, यसमा पनि मैले वाइट टीको प्रयोग गरेको छु। यो अलिक अँधेरो छ गाइस। यो चाहिँ किचनको पोइन्ट हो, यहाँ सिङ मिक्सर लाग्छ, यहाँ सिङ लाग्छ, यो सिङको पोइन्ट हो। यहाँ जाने पानी जाने भएको है गाइस। यो चाहिँ मङ्गल हो एउटा है गाइस। यो चाहिँ माथि पिट्राप दिने ठाउँ नभएको हुनाले मैले तल पिट्राप दिएछु। यो चाहिँ दुईवटा, एउटा मोटरको, एउटा जेट पम्पको र एउटा चाहिँ ट्याङ्कीको पानी जाने भएको हो गाइस। यसरी लगिया छ, यो दुईवटा पोइन्ट चाहिँ किचनमा भएको छ है। त्यो चाहिँ मङ्गल हो र त्यो पल्लो पोइन्ट चाहिँ किचनबाट आएको पोइन्ट। अनि यो चाहिँ ढल पाइप, 6 इन्चीको ढल पाइप। दासीको पनि मङ्गल हो, यहाँ 6 इन्ची पाइप भएको छ। यो माथि एउटा आउटलेटको पाइप यसरी लगिया छ। यसरी लगिएछ, यो हार्ट र कोलको लाइन यसरी लगिएछ। यो प्रत्येक बाथरुमको चाहिँ छुट्टा छुट्टा पोइन्ट छ। यो पनि, यो पनि मङ्गल हो, लाजा कान्छ, अलविदा गर्दै होला है।